आज जुन मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाका लागि 32 जिल्लाका विभिन्न ठाउँहरूमा मनोनयन भएको छ। खासगरी बिहान 10 बजेदेखि 5 बजेसम्म निर्वाचन आयोगले मनोनयन दर्ता गर्नुपर्ने समयावधि दिएको थियो। ठिक 5 बजिसकेको छ र मनोनयन सकिसकेको छ। हामी यति बेला निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग कुराकानी गर्न गइराखेका छौँ। खास गरी जुन समय सीमामा कति के मनोनयन भयो भन्ने विषयमा हामी उहाँसँग जानकारी लिन चाहन्छौँ। हार्दिक स्वागत छ। धन्यवाद। आज दिनभरि जुन 10 बजेदेखि 5 बजेसम्म मनोनयनको समय दिनुभएको थियो, अहिलेसम्मको जानकारी अनुसार के छ निर्वाचन आयोगसँग जानकारी? प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पहिलो चरणको निर्वाचनको हुने 32 जिल्लाका 37 स्थानहरूमा बिहान 10 बजेदेखि 5 बजेसम्म मनोनयनको कार्यक्रम भए बमोजिम सबै 37 स्थानहरूमा बिहानदेखि नै उत्साहपूर्वक राजनीतिक दलको तर्फबाट र स्वतन्त्र उम्मेदवारको तर्फबाट मनोनयनको काम सुरु भएको र करिब करिब समाप्त भइसकेको अवस्था छ। केही स्थानहरूमा भने 5 बजेभित्र निर्वाचन अधिकृत वा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरिसक्नुभएका राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूलाई पनि समय दिनुपर्ने भएको हुनाले केही स्थानमा त्यो काम अझै बाँकी छ, त्यो केही समयमा सकिन्छ। र बिहानदेखि नै बडो उत्साहपूर्वक शान्तिपूर्ण ढङ्गले र आम मतदाता एवं उम्मेदवारहरू राजनीतिक दलको सहभागितामा उम्मेदवारी मनोनयन गर्ने काम सम्पन्न भएको अवस्था हो। जस्तो दलहरूलाई 10 बजेदेखि 5 बजेसम्मको समयावधि दिइएको हुन्छ, तर अन्तिम चरणमा आएर दलहरूले पेस गर्नका लागि हतार हतार हुन्छन्, यो किन हो खास? अथवा निर्वाचन आयोगले टाइममै आउनुपर्ने भन्ने बताउनुपर्ने, अथवा दलहरूले त्यो नबुझेर हो? रातिसम्म यो जानुको कारण चाहिँ के हो? वास्तवमा यो विषय त बढी राजनीतिक दलहरूकै जानकारीमा हुनुपर्ने हो। निर्वाचन आयोगले 10 बजेदेखि नै तयारी हालतमा बसेको हुन्छ र यहाँले भन्नुभएको जस्तै कतिपय स्थानहरूमा राजनीतिक दलहरूलाई हामीले उहाँहरूको अनुकूलता हेरेर समय पनि तोकिदिएका हुन्छौँ। तथापि उहाँहरू जुन कुनै समयमा आएर तोकिएको समयभित्र मनोनयन गर्ने काम सम्पन्न गर्न सक्ने अवस्था नै रहन्छ। मेरो विचारमा राजनीतिक दलहरूको पनि आफ्नै किसिमका समस्या हुन्छन्। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरू बिचमा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा लगायतका विषय पनि महत्त्वपूर्ण हुन्छन्। त्यसो भएको हुनाले ती कार्यहरू गर्नको लागि र अलिकति व्यवस्थापकीय सन्दर्भको विषय र निर्वाचन अथवा अन्य कुनै पनि क्रियाकलापमा पहिले गर्नुपर्ने तयारीहरू सामान्यत पछिल्लो समयमा गरिने भएको हुनाले पनि यस्तो भएको हुनसक्छ। जस्तो दलहरू अब भोलिदेखि प्रचार प्रसारमा पनि जुट्नन्, त्यसका लागि जुन विभिन्न आचार संहिताका उल्लङ्घनका घटनाहरू बेला बेलामा आउने गरेका पनि छन्, त्यसको निगरानीका लागि निर्वाचन आयोगले के गरेको छ? राजनीतिक दल अथवा स्वतन्त्र उम्मेदवारहरूलाई निर्वाचन आयोगले कार्तिक 8 गते निर्वाचन चिन्ह दिन्छ। त्यसपछि औपचारिक रूपमा उहाँहरू निर्वाचन अभियानमा लाग्नुहुन्छ। निर्वाचन अभियानको क्रममा शान्तिपूर्ण ढङ्गले र निर्वाचन आचार संहिताको पालना गर्दै निर्वाचनको प्रचार प्रसार गर्नुपर्दछ। यो लोकतान्त्रिक अभ्यासको एउटा स्वच्छ निर्वाचनको लागि आवश्यक विषय हो। राजनीतिक दलहरूले यो कुरा बुझ्नुभएको छ। स्थानीय तहको निर्वाचनभन्दा यो निर्वाचन फरक छ। यो निर्वाचनलाई देश विदेशबाट सबैले हेरिरहेका छन्। स्वच्छ स्वतन्त्र र निष्पक्ष रूपमा यो निर्वाचन सम्पन्न गर्न राजनीतिक दल, नेपाल सरकार, निर्वाचन आयोग, सञ्चार जगत लगायत सबैको सकारात्मक भूमिका रहनुपर्दछ, रहन्छ नै। जहाँसम्म यहाँले आचार संहिता अनुगमनको विषयमा कुरा उठाउनु भएको छ, हामीले राजनीतिक दलहरूका उच्च पदस्थ नेतृत्वहरू, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत आयोगमा आमन्त्रण गरेर आचार संहिताको बारेमा जानकारी गराएका छौँ, यसका व्यवस्थाहरूको बारेमा जानकारी गराएका छौँ। उहाँहरूले आचार संहिता पालनामा पूर्ण प्रतिबद्धता देखाउनु भएको छ र यो प्रतिबद्धता देखाउनु ठुलो विषय हो। यहाँले सोच्न सक्नुहुन्छ, प्रतिबद्धता देखाउनु भयो फेरि पालना गर्नु भएन, यी सन्दर्भहरू पनि आउँछन्, यी गौण सन्दर्भहरू हुन्।
कुनै पनि देशको सामान्य प्रधानमन्त्री र उच्च पदस्थ राजनीतिक दलका शीर्ष नेतृत्वहरूले आचार संहिता पालना गर्दछु भनेर पटक पटक भन्नुहुन्छ भने त्यो ज्यादै महत्त्वपूर्ण विषय हो। त्यसलाई सम्बन्धित कार्यकर्ताहरूले, आम मतदाताले र जनमानसले सही ढङ्गमा सोही अर्थमा बुझेको हुन्छ। त्यसो भएको हुनाले आचार संहिता पालनाको सन्दर्भमा हामी बिस्तारै धेरै नै सुधारोन्मुख हुँदै गएका छौँ र यो निर्वाचन पनि शान्तिपूर्ण ढङ्गले आचार संहिताको पालना गर्दै सम्पन्न हुनेछ भन्नेमा आयोग पूर्ण विश्वस्त रहेको छ। केही सन्दर्भहरू हुन सक्दछन्। कुनै राजनीतिक दल, उम्मेदवार वा स्वतन्त्र व्यक्ति र अन्य सरकारवालाबाट कुनै कारणवश आचार संहिताको उल्लङ्घन हुन नपाओस्, कुनै कारणवश पनि हुन नपाओस् भनेर निर्वाचन आयोगले केही संयन्त्रहरू विकास गरेको छ। निर्वाचन आयोगमा माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा यस्तो संयन्त्र हुन्छ। तहगत रूपमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतज्यूको संयोजकत्वसम्म यो संयन्त्र पुग्छ। प्रमुख जिल्ला अधिकारी, घुम्ती अनुगमनकर्ताहरूले पनि अनुगमन गरिरहनु भएको हुन्छ र ज्यादै महत्त्वपूर्ण विषय भनेको त सञ्चार माध्यमले अनुगमन गर्नुभएको छ, खबरदारी गर्नुभएको छ, हामीलाई पनि झकझकाउनु भएको छ। त्यसो भएको हुनाले निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय लक्ष्य हो। स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गर्नु हाम्रो कार्यभार हो, समग्र राष्ट्रिय कार्यभार भएको हुनाले हामी सबै यही काममा अगाडि बढ्नुपर्दछ। यसैमा हामी बढिरहेको अवस्था छ। मतपत्र छापिसक्नुभयो? प्रतिनिधि सभाको र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र छाप्ने काम करिब अन्त्यमा पुगेको छ। हामीले 8 गतेभित्र यो मतपत्र छापिसक्नुपर्ने अवस्था छ। 10 गतेबाट हामी प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुरु गर्दछौँ र समानुपातिक तर्फको अधिकांश मतपत्र छापिसकेको अवस्था छ। जस्तो भर्खर एउटा डाटा आएको छ, खास यो कुन कुन जिल्लामा कति भन्ने पनि होला, यो डाटाको विषयमा जानकारी गराइदिनु न। यो तथ्याङ्क हामीलाई जेइओसीबाट प्राप्त भएको छ र यसमा जिल्लागत रूपमा उम्मेदवारी दिने दलहरूको सङ्ख्या उल्लेख भएको देखिन्छ। जसमध्ये भोजपुर जिल्लामा प्रतिनिधि सभाको लागि 5 राजनीतिक दलको तर्फबाट, त्यस्तै प्रदेश नम्बर 1 र 2 भोजपुर जिल्लाकै प्रदेश नम्बर 1मा 4 राजनीतिक दलको तर्फबाट र 2मा पनि 4 राजनीतिक दलको तर्फबाट उम्मेदवारी भएको देखिन्छ। त्यस्तै गरी जम्मा प्रतिनिधि सभाको लागि 94 फरक फरक राजनीतिक दल हुन सक्दछ। यो अलिकति अप्रशोधित तथ्याङ्क पनि देखिएको छ। विभिन्न राजनीतिक दलहरूबाट उम्मेदवारी परेको अवस्था यहाँ देखिन्छ। यसको विस्तृत विवरण म यहाँहरूलाई केही क्षणमा अपडेट गर्नेछु। हस्, धन्यवाद धन्यवाद। पक्कै पनि हामीले जुन मनोनयनको समय तोकिएको थियो 5 बजे, त्यो सकिसकेपछि अहिले पछिल्लो तथ्याङ्क के छ भन्ने विषयमा निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग कुराकानी गऱ्यौँ। अब बाँकी प्रस्तुतिका लागि भने हामी स्टुडियोतर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहन्छौँ।